फेरि पनि सबैमा नमस्कार, जय देश जय गान्धी। अब यो अलिकति फरक छ हेर्नुहोस्, मान्छेले अक्सर हाम्रो पार्टीमा अग्रज नेताहरूले के भन्नुहुन्छ भने हामी चाहिँ भाषण होइन काम गर्ने हो, बोल्ने होइन काम गर्ने हो भन्नुहुन्छ। मेरो कामै बोल्ने हो, कामै बोल्ने भएपछि बोल्नु पर्यो। म अघि के भन्दै थिएँ भने यो जात र धर्मको दोकान चलाउन खोज्नेहरूबाट यति बेला हामीले जनतालाई सचेत गराउनु पर्नेछ। यति बेला हामीले स्पष्ट रूपमा जनसमुदायलाई बुझाउन सक्नुपर्छ कि तपाईहरुको यो मत असाध्यै अमूल्य छ। यो ऐतिहासिक अवसर हो र यो अवसर फेरि फेरि आउँदैन। मैले गाउँठाउँमा भन्दै आएको छु, यदि यो चुनावको नतिजामा तलमाथि भयो भने मलाई व्यक्तिगत रूपमा के फरक पर्छ? के फरक पर्छ? फेरि इन्द्राणीमा जाउँला, कल्पनासँग पौडी गाउँला, व्यक्तिगत रूपमा मलाई के फरक पर्छ? तर यो देशको राजनीति चाहिँ फेरि पनि मेरो र कल्पनाको तौरी जस्तो हुन्छ। तौरी सुन्दा अहिले लगिहाल्छ जस्तो लाग्छ, के को लाग्नु आफ्नो आफ्नो घर जाने। त्यसकारणले यो देशको राजनीतिलाई त्यस्तो हुन नदिने हो भने यसपटक तपाईले सही निर्णय गर्नुपर्छ। अब की बार बालन सरकार बन्नै पर्छ। यो कुरा हामीले यति बेला जनसमुदायलाई बुझाउनु पर्छ। अर्को कुरा, रासोपाले कुनै पनि हालतमा काम गर्छ र गर्नै पर्छ। रासोपाले बालन सरकारले कुनै पनि हालतमा काम गर्छ र गर्नै पर्छ। किन गर्नुपर्छ म तपाईलाई बताउँछु। एमालेले जति नै बाटो बिरायो भने पनि, एमालेले जति नै बाटो बिरायो भने पनि वृद्ध भत्ता बेचेर 2-4 हजार भोट ल्याइहाल्छ। त्यो फेरि कुन जमानामा मनमोहन कमरेडले दिएको भत्ता हो, आजका केपी ओलीले होइन। तर त्यही वृद्ध भत्ता उनले बेच्छ। माओवादीले जनयुद्ध देखाउँछ, कांग्रेसले बीपी कोइराला र गणेशमान देखाउँछ, जनआन्दोलन देखाउँछ। हामीले एकचोटि जितेर काम गरेनौँ भने के देखाउनु अर्को चुनावमा? के देखाउनु 5 वर्षपछि? न मदन न बीपी, मदन बीपी हाम्रै हुन् फेरि, तर हाम्रो लेगेसी त होइन। हामीसँग त्यस्तो कुनै ऐतिहासिक विरासत नभएको हुनाले हामीले काम गरेर देखाउनै पर्छ। त्यसकारण रासोपाले काम गर्छ। मैले मेरो क्षेत्रमा झापा क्षेत्र नम्बर 1 मा भन्दै आएको छु, म अहिले 32 वर्ष पुगे। 32 वर्ष पुगे के म 5 वर्षको लागि पिकनिक खान राजनीतिमा आएको हो र? त्यसकारण लङ टर्म पोलिटिक्स गर्नु छ भने आफ्नो पोलिटिकल सर्भाइभलको लागि पनि रासोपाले बालन सरकारले काम गर्छ, गर्नै पर्छ। यो कुरा तपाईले आम जनसमुदायलाई बुझाउनु पर्छ। अर्को, हाम्रो पार्टीले लिएका नीतिहरूको विषयमा तपाईले जनसमुदायलाई बुझाउनु पर्नेछ। उनीहरू कसरी नेताको गोजीबाट टिकट दिन्छन् र हामीले कसरी प्राइमेरी इलेक्सनको विधि अपनाएका छौँ। हामी कहाँ टिकट नेताले होइन, पार्टी सदस्यहरूले दिने हो। हामीले कसरी राइट मेन इन राइट प्लेसको कुरा गरेका छौँ। परिवारवादलाई निषेध गरेका छौँ हामीले। उनीहरूका समानुपातिकको लिस्ट हेर्दा अहिले त अलिअलि सच्याए, पहिला त घरवाली बाहरवाली सानी जम्मै भेटिन्थे समानुपातिकमा। यो सर्वत्र समाचारमा सञ्चार माध्यमहरूमा आएको कुरा हो। तर हामीले योग्यता र क्षमताको आधारमा आफ्ना उम्मेदवारहरूको छनौट गरेका छौँ। यो कुरा तपाईले आम जनसमुदायलाई बुझाउनु पर्नेछ। मैले भन्दै आएको छु, गाउँठाउँमा पुग्दा हाम्रो त क्लियर छ। हाम्रो त उही गोदरेज डिटर्जेन्ट पाउडरको विज्ञापन जस्तो हो, त्यसलाई इस्तेमाल करो फिर विश्वास करो। त्यसकारण एकचोटि 5 वर्षका लागि हामीलाई परीक्षणको मौका दिनुहोस्। यत्रो यिनीहरूलाई 35 वर्षसम्म तपाईले पत्याउनु भयो भने हामीलाई पत्याइहाल्न पर्दैन। अहिले 5 वर्षको लागि एकचोटि परीक्षणको मौका त दिनुहोस्। हामी नियत बोकेर आएका छौँ, इमान बोकेर आएका छौँ। उनीहरू केही नभएर राजनीतिमा आए, हामी भएको सब थोक छोडेर आएका छौँ। यो कुरा तपाईले आम जनसमुदायलाई यति बेला बुझाउनु पर्नेछ। योभन्दा बढी मैले बोलेँ भने तपाईहरुलाई बोर हुन सक्छ, दिक्कत लाग्न सक्छ। त्यसकारण आफ्नो आफ्नो गाउँठाउँमा जुन जुन जिम्मेवारीमा हामी छौँ तत्त जिम्मेवारीमा खट्यौँ र आफ्ना छरछिमेकी आफन्तहरूलाई यो कुरामा कन्भिन्स गराउँ, बुझाउँ। अघि महिलाहरूको कुरा हुँदै थियो। हाम्रो पार्टीले सधैँ महिला नेतृत्वलाई प्रोत्साहन गरेको छ। मलाई पनि व्यक्तिगत रूपमा महिलाहरू चाहिँ अलिक कम अपराधी, कम भ्रष्ट हुन्छन् जस्तो लाग्छ। यदि उनीहरूले पनि महिलाहरूलाई प्रोत्साहन गरेको भए। तपाईँ एउटा कुरा सोच्नुहोस् न, काठमाडौँमा एउटा दृष्टिविहीनहरूको लागि हिँड्नलाई सडक बनाएको छ। काठमाडौँमा दृष्टिविहीनहरू हिँड्नलाई सडकमा यस्तो रेखा कोरेको छ बानेश्वरतिर। अनि हाम्रा साथीहरू त्यो रेखा पछ्याउँदै यसरी लौरो टेक्दै टेक्दै जान्छन्। त्यही रेखा पछ्याउँदै जाँदा चाहिँ बिजुलीको पोलमा गएर ड्याममा ठोकिन्छ। यदि कुनै महिलाले त्यो बाटो बनाएको भए त्यस्तो हुने थिएन।
मलाई विश्वास छ यदि कुनै महिलाले त्यो बाटो बनाएको भए त्यस्तो हुने थिएन। उनले सोच्ने थिइन् यहाँ त दृष्टिहीनहरू हिँड्नुपर्छ, यहाँ त शारीरिक रूपमा फरक मान्छेहरू पनि हिँड्नुपर्छ, यहाँ त वृद्धहरू पनि हिँड्नुपर्छ भनेर। काठमाडौँमा म हिँड्ने बाटोमा एउटा झोलुङ्गे पुल छ, पुलमा बाइक हिँड्छ भनेर यत्रो खाल्डो बनाइदिएको छ। म एक्लै हिँडेँ भने त्यही खाल्डोमा खल्लम खुल्लुम हुने हो तल। त्यो कुनै महिलाले बनाएको भए त्यस्तो हुने थिएन। त्यो मनमा हरि नभएको कसैले मनवाले बनाएको। त्यस कारणले इन्दिरा राणा जस्तो जुझारु महिला नेतृत्व हामीले यहाँ प्राप्त गरेका छौँ। यो प्राप्त गरेको नेतृत्वलाई संस्थागत गर्ने चिताउने जिम्मेवारी तपाईँको हो। आज दिदी बहिनीहरूको उपस्थितिलाई देखेर भन्नु हुँदैन फेरि दुर्गा काकाले के देखो भन्न थाल्नु। देखेर होइन, महसुस गरेर महिला दिदी बहिनीहरूको उपस्थितिलाई महसुस गरेर मलाई विश्वास भएको छ चितवनको घटनाबाट उदाहरण लिन सकिन्छ। जसले दिदी बहिनीको मन जित्यो त्यसले चुनाव जित्यो। त्यसकारण धन्यवाद।